आदरणीय साथीहरू नमस्कार। म हुँ रामो बैठा। यहाँहरू पनि सन्चय होला भन्ने आशा राख्दै आजको यस म्याथमेटिकल टर्मिनोलोजी युएस भर्सेस युके आजको यस टपिकमा यहाँहरूलाई मैले छलफल गर्नेछु र यसमा चाहिँ तपाईहरुले के हेर्नुहुनेछ भने अमेरिकामा युएस मा र युके मा कुन कुन चाहिँ म्याथमेटिकल टर्मिनोलोजी युज हुन्छ र त्यो हामीलाई जान्न एकदम आवश्यक हुन्छ। त्यसको चाहिँ टपिकमा हामीले आज छलफल गर्ने छौं। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानल र म हुँ रामो बैठा। आदरणीय साथीहरु, यदि यहाँहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो सब्स्क्राइब गर्न नभुल्नु होला। आजको अब विषयवस्तुतिर हामी प्रवेश गर्छौं। आजको हाम्रो विषयवस्तु छ मैथमेटिकल टर्मिनोलोजी यूएस भर्सेस यूके। यसको मिनिङ चाहिँ के छ भने साथीहरु, अमेरिकामा र ब्रिटेन भनौं न युनाइटेड किंगडममा त्यो जुन ग्रुप हो त्यो ग्रुपमा त्यो समूहमा त्यो देशहरुमा प्रयोग हुने मैथमेटिकल टर्मिनोलोजी को बारेमा यूएस मा के प्रयोग हुन्छ र यूके मा के प्रयोग हुन्छ, त्यो दुईवटा ठाउँमा मैथमेटिकल टर्मिनोलोजीहरु प्रयोग हुने जुन टर्मिनोलोजीहरु छ त्यो टर्मिनोलोजी को बारेमा यहाँहरुलाई मैले छलफल गर्ने छु। त्यसैले यदि तपाई अब कसको चस्मा लगाउन चाहनुहुन्छ, यो फर्स्ट जुन चस्मा माथिको हेर्दै हुनुहुन्छ त्यो चाहिँ यूके को हो, तल्लो वाला चाहिँ के छ यूएस को छ। अब कुन चस्मा तपाई लगाउने हो त्यो चाहिँ अहिले लगाइहाल्नु होला। अर्थात तपाईले कुन मैथमेटिकल टर्मिनोलोजी युज गर्न चाहनुहुन्छ, तर विशेष गरी हाम्रो नेपालमा हामी चाहिँ यो यूके मैथमेटिकल टर्मिनोलोजी यूके को मैथमेटिकल टर्मिनोलोजी युज गर्छौं। अब हेरौं हामी चाहिँ तपाईले अब कुन यो दुईटी चस्मा मध्येमा कुनै एउटा चस्मा लगाउनु पर्ने हुन्छ। अब हेर्दै जाउँ। त्यसैले पहिलो चाहिँ हामीसँग छ क्वेशन, व्हाट इज द एब्रिभिएट अफ द मैथमेटिक्स को फुल फर्म मैथमेटिक्स फुल फर्म भनिरहेको छु, मैथमेटिक्स को शॉर्ट फर्म मा हामी के भन्छौं, यसको एब्रिभिएसन के हुन्छ, त्यो चाहिँ के हुन्छ भने यहाँ हेर्नुस् त म्याथ भर्सेस म्याथ्स छ। यो म्याथ चाहिँ यो चाहिँ सबभन्दा पहिला साथीहरु यसमा के ध्यान दिनु होला भने हामी जहिले पनि ध्यान दिँदाखेरि सुरुमा है यहाँ फर्स्टमा मैले एउटा इंक को कलर लिए, मैले रेड लिए। यो जुन फर्स्टमा यो यूएस हो, यो यूएस को चस्मा लगाउने साथीले यो चस्मा लगाउनु होला र यो यूके हो, यूके को साथीले यो यूके वाला चस्मा लगाउनु होला। त्यसैले हामी फर्स्टमा नम्बर 1 फर्स्ट हामी यो यूएस भर्सेस यूके को हामी कुरा गरिरहेका छौं। जुनसुकै कुरा पनि फर्स्टमा तपाई यूएस बुझ्नु होला अनि सेकेन्डमा चाहिँ हामी भर्सेस भन्यो भने त्यो यूके बुझ्नु होला। यो कुरा पहिला नै क्लियर हुनु होला है। ल अब चाहिँ हामी विषयवस्तुतिर प्रवेश गरौं। त्यसैले यहाँ हाम्रो पहिलो नम्बर हामी राखेका छौं, व्हाट इज द एब्रिभिएट अफ द मैथमेटिक्स को शॉर्ट फर्म मा अमेरिकामा यूएस मा म्याथ लेख्छ भने यूके मा के लेख्छ, म्याथ्स लेख्छ। यो शॉर्ट फर्म हो म्याथ र म्याथ्स मा। यो मलाई लाग्छ यो भन्दा पहिला तपाईहरुलाई के लेख्दै हुनुहुन्थ्यो, म्याथ लेख्नुहुन्थ्यो कि म्याथ्स लेख्नुहुन्थ्यो। अब त्यसैगरी यसमा धेरै कन्फ्युजनहरु पनि छ। सिंगुलर र प्लुरल को बारेमा पनि धेरै डिस्क्राइबहरु भएको छ। त्यो अब यसको डिटेल यहाँहरुले
एक्सप्लोर गर्नु होला। त्यस्तै गरी अर्को जुन हामी 2 नम्बरमा लिएका छौं, वेयर डु यु राइट द डेसिमल पोइन्ट। अब यो डेसिमल पोइन्टमा पनि धेरै अब डिस्कसनका कुराहरू यहाँहरुले पनि थाहा होला। अब कहिलेकाहीँ कहाँ डेसिमल कस्तो पोइन्टलाई डेसिमल भन्ने, कस्तोलाई चाहिँ हैन पोइन्ट अब के रे कुन पोइन्टलाई डेसिमल भन्ने र कुन पोइन्टलाई मल्टिप्लाई भन्ने। तर हामी यहाँ डेसिमल पोइन्टको कुरा गरिरहेका छौं। यूएस मा के लेख्छ र यूके मा के लेख्छ यहाँ चाहिँ हेर्नुस् त। अहिले म तपाईको यहाँ राखिसके। यसमा चाहिँ यो यूएस मा यो के हुन्छ भने डेसिमल चाहिँ के हुन्छ बटनमा हुन्छ भने यूके मा चाहिँ के हुन्छ मिडलमा हुन्छ है। त्यसैले मिडलमा यदि छ भने त्यो चाहिँ यो कहाँ लेखिन्छ त यूके मा लेखिन्छ डेसिमल। यो यूके मा यसरी लेखिन्छ मिडलमा र यूके मा लेखिन्छ भने बटममा लेखिने भनेको कहाँ हो यो त यूएस मा अमेरिकामा यो कहाँ लेखिन्छ त बटममा लेखिन्छ यो यूएस मा। ठीक छ, यसरी चाहिँ हो। त्यसै गरी हामी अब सेकेन्ड नम्बरमा जान्छौं। अब यो धेरै यसमा टाइम नलिउँ किनभने यसमा धेरै अब यो पछि धेरै एक्सप्लोर तपाईहरु गर्न होला। अब मल्टिप्लाई र डेसिमलमा हैन अहिले तपाईले म मात्र यहाँलाई डेसिमलको कुरा गरे। डेसिमल पोइन्ट कहाँ लेखिन्छ, डेसिमल पोइन्ट भनेको यदि बटममा लेखिएको छ भने त्यो चाहिँ यूएस मा बटममा लेखिन्छ डेसिमल पोइन्टलाई भन्ने। यदि मिडलमा छ भने त्यो यूके मा ब्रिटिशमा लेखिन्छ र यो अमेरिकामा चाहिँ बटममा लेखिन्छ भन्ने कुरा छ। त्यसै गरी अब थर्ड नम्बरको कुरा लिउँ। थर्ड नम्बरमा व्हाट डु यु कल दिस स्पेस सरी शेप। यो जुन अहिले तपाईलाई मैले जुन शेप दिइरहेको छु यो शेपलाई के भन्नुहुन्छ? यो शेप भन्नु त के छ शेप? यो शेपको नाम कसैले चाहिँ के भन्छ यसलाई ट्रेपेजोइड हो भने कसैले यसलाई के भन्छ ट्रेपेजियम हो। यो वास्तवमा चाहिँ के छ भने यो ट्रेपेजोइड र ट्रेपेजियम यसमा चाहिँ ट्रेपेजोइड भर्सेस ट्रेपेजियम हो। यो ट्रेपेजोइड चाहिँ के हुन्छ भने यो यूएस मा ट्रेपेजोइड भन्छ। यो चाहिँ यूएस को हो। यो यूएस मा युज हुने र यो चाहिँ कहाँ ट्रेपेजियम कहाँ युज हुन्छ यूके जुन हामी यो विशेष गरी यो ट्रेपेजियम चाहिँ हामी युज गर्छौं। ट्रेपेजियम भन्छौं। तर यो ट्रेपेजोइड को र ट्रेपेजियम को डेफिनेसन पनि फरक छ। यो ट्रेपेजियम को मैले एउटा भिडियो पनि मैले बनाएको छु। यो भन्दा पहिला एउटा प्रोपर्टिज अफ द ट्रेपेजियम त्यसको फुल एउटा मैले भिडियो बनाएको छु मेरो युट्युब च्यानलमा गएर यहाँहरुले हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ मैले यसको बारेमा थप कुराहरु गरेको छु। ट्रेपेजोइड कसलाई भन्ने, ट्रेपेजियम कसलाई भन्ने, ट्रेपेजोइड यूएस मा के डेफिनेसन हुन्छ, यूके मा के डेफिनेसन हुन्छ ट्रेपेजोइड को। त्यसै गरी ट्रेपेजियम को यूएस मा के डेफिनेसन हुन्छ र ट्रेपेजियम को यूके मा के डेफिनेसन हुन्छ त्यसको लागि म हल्का यहाँहरुलाई यहाँ गर्छु। र यो थप अलिकता भिडियोको लागि यहाँहरुले मेरो च्यानल मा गएर यस्तो टाइपको एउटा भिडियो मैले हालेको छु, यहाँ हेर्न सक्नुहुनेछ। थप अलिकता त्यसैमा अलिकता म क्लियर गर्छु। अब यहाँ ब्रिटिश र यूएसए को कुरा छ। अब जस्तै हामी अब ब्रिटिश को कुरा जुन हामी यूके भनिरहेका छौं यसलाई हामी के भन्यौ यसलाई यूके भनिरहेका छौं। यसलाई हामी यूएसए भनिरहेका छौं। यूएस। अब यहाँ ट्रेपेजोइड जुन यूके मा कसरी डिफाइन गर्छ भने अ क्वाड्रिलेटरल विथ नो साइड्स प्यारलल भन्छ। कुनै पनि साइड प्यारलल छैन भने त्यसलाई ट्रेपेजोइड भन्ने। तर यूएसए मा यूएस मा के भन्छ ट्रेपेजोइड डेफिनेसन अ क्वाड्रिलेटरल विथ वन पेयर अफ प्यारलल साइड हैन एक जोडा यदि समानान्तर भुजाहरू भएको चतुर्भुजलाई हामी के भन्छौं ट्रेपेजोइड भन्छौं। यो यूएसए मा ट्रेपेजोइड डेफिनेसन छ है फेरि। अब यहाँ चाहिँ ट्रेपेजियम जुन आयो ट्रेपेजियम
ट्रेपेजियम को डेफिनेसन चाहिँ ब्रिटिशमा के भन्छ भने अ क्वाड्रिलेटर विथ वन पेयर अफ द प्यारलल साइड्स। यो चाहिँ हामी नेपालमा पनि यो डिफाइन गर्छौं कि कुनै पनि चतुर्भुजको एक जोडा भुजा यदि समानान्तर छ भने त्यस्तो चतुर्भुजलाई हामी ट्रेपेजियम भन्छौं, जसलाई नेपालीमा समलम्ब चतुर्भुज भन्छौं। समलम्ब चतुर्भुज त्यस्तो चतुर्भुज जसको एक जोडा भुजा यदि समानान्तर छ भने त्यसलाई हामी के भन्छौं, समलम्ब चतुर्भुज भन्छौं। त्यस्तै गरी यूएसए मा ट्रेपेजियमको डेफिनेसन के भन्छ भने त्यस्तो चतुर्भुज जसको चाहिँ एउटा पनि साइड प्यारलल छैन, हैन, प्यारलल नभएको चतुर्भुजलाई हामी के भन्छौं, ट्रेपेजियम भन्छौं। कहाँनिर डिफाइन गरेको छ त यो ट्रेपेजियमको डेफिनेसन? यो यूएसए मा अर्थात अमेरिकामा चाहिँ यस्तो डेफिनेसन गर्छ। अर्थात त्यो दुईटै देशको आफ्नो आफ्नो डेफिनेसन छ, त्यसैले हामी शिक्षक साथीहरूले यो डेफिनेसनहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। तर विशेष गरी हामी नेपालमा चाहिँ के छ भने यो ट्रेपेजियम यो विशेष गरी हामी ब्रिटिशको फलो गर्छौं। यो ब्रिटिशको डेफिनेसनहरुको अनुसार यदि हामी गयो भने ट्रेपेजोइड कसलाई भन्ने, त्यस्तो क्वाड्रिलेटर जसको कुनै पनि साइड प्यारलल छ भने त्यसलाई ट्रेपेजोइड भन्ने। र ट्रेपेजियम भनेको के हुन्छ भने त्यस्तो चतुर्भुज जसको एक जोडा भुजा यदि समानान्तर छ भने त्यसलाई हामी के भन्ने, ट्रेपेजियम भन्ने। यो चाहिँ ब्रिटिशको अनुसार, किनभने विशेष गरी ब्रिटिशको अनुसार हामी फलो गरेर आउँछौं। अब चाहिँ अगाडि मलाई लाग्छ क्लियर भएको होला। अब अगाडि बढौं। 4 नम्बरमा छ हाम्रो व्हाट डु यु कल दिस वे अफ द राइटिङ नम्बर्स। यो जुन नम्बर छ यो नम्बरलाई हामी हेर्नुस् त, जुन यो 9.05 into 10 to the power 28 छ। एकचोटि फेरि मैले भने 9.05 into 10 to the power 28 छ। यसलाई चाहिँ अब यूएस मा के भनिन्छ र यूके मा के भनिन्छ त पहिलो चाहिँ यो यूएस मा अमेरिका मा यसलाई के भनिन्छ भने साइन्टिफिक नोटेसन भनिन्छ भने यूके मा ब्रिटिश मा यसलाई के भनिन्छ, स्ट्यान्डर्ड फर्म भनिन्छ। यो हामी 8 क्लासमा मलाई यो हामी म्याथ का साथीहरु हामी 8 क्लासका यो कोर्समै छ, यो हामी पढाउनु पर्ने हुन्छ यो साइन्टिफिक नोटेसन को बारेमा। जसलाई यो अर्थात साइन्टिफिक नोटेसन जुन हो त्यो कहाँ भन्ने हो त, यो चाहिँ यूएस अमेरिकामा भनिन्छ भने यो अमेरिकामा यो साइन्टिफिक नोटेसन भन्छ यूएस मा, र यूके मा के भन्छ, स्ट्यान्डर्ड फर्म भन्छ यो है। अब यो जुन यसलाई 9.05 into 10 to the power 28 लाई हामी भन्छौं। अर्थात यो दुईटै देशमा फरक फरक नामलेलाई भन्ने गरिन्छ। त्यसैले 5 नम्बरमा छ व्हाट डु यु कल दिस नम्बर्स भनेको। अब यो नम्बरलाई हामी के भन्छौं त, कसरी के पढ्छौं, यसरी हामी 5 क्यू भन्दाखेरि 5 into 5 into 5 भन्छौं। तर यो जुन 3 छ नि, यो 3 लाई हामी यो भनेको यो विशेष गरी हामी यसलाई भन्ने हो। यो कुरा हामी यसको कुरा गरिरहेका छौं, यो 3 को कुरा गरिरहेका छौं है साथीहरु, यो ध्यान दिनु होला। यो 3 लाई एक्सपोनेन्ट भनिन्छ। कहाँ त यूएस मा के भनिन्छ, यूएस मा के भनिन्छ लाई, यूएस मा यसलाई एक्सपोनेन्ट भनिन्छ भन्ने। इन्डिसेस कहाँ भनिन्छ त, यूके मा। त्यसैले हामी विशेष गरी इन्डिसेस युज गर्छौं, इन्डिसेस भन्छौं, किनभने ब्रिटिश ल्याङ्ग्वेज हामी विशेष गरी प्रयोग गर्छौं। मलाई चाहिँ क्लियर भएको होला। एक्सपोनेन्ट अमेरिकामा र इन्डिसेस ब्रिटिशमा प्रयोग गर्छौं। त्यसैले हामी विशेष गरी यो इन्डिसेस युज गर्छौं, जुन ल अफ इन्डिसेस भन्छौं नि, घाताङ्कीय नियमहरु। त्यो एक्सपोनेन्ट भन्नु र इन्डिसेस भन्नु त्यो फरक फरक देशको चाहिँ वर्ड हो, अर्थात फरक फरक देशमा युज हुने वर्डहरु हुन्। अब 6 नम्बरमा हाउ डु यु रिफर टु दिस फ्याक्ट। हामी चाहिँ जुन यो देखिरहेको छौं, मलाई चाहिँ यो फिगर हेर्ने बित्तिकै साथीहरुले बुझिसक्नु भयो होला। यो जुन छ हामीले पाइथागोरस थ्योरमको बारेमा थाहा छ। के भनेको छ भने पाइथागोरस थ्योरम के हो, कुनै पनि समकोणी त्रिभुजमा
समकोणको समभुजा कर्ण कुनै पनि समकोणी त्रिभुजमा कर्णमा बनेको वर्गको क्षेत्रफल बाँकी दुईवटा भुजामा बनेको वर्गको क्षेत्रफलसँग के हुन्छ बराबर हुन्छ भनेर यो पाइथागोरस थ्योरम हो। यसलाई हामी चाहिँ के भन्नु यो जब यो c² भयो हेर्नु होला अलिकति फिगरमा उ छ यो वर्ग छ है यो ध्यान दिनु होला है यो c छ यो c² भयो त्यस्तै फिगरमा अलिकति त्रुटि छ यो फिगरमा अलिकति उ नगर्नु होला योसँग यो इक्वल भएमा यो वर्गको क्षेत्रफल के हुन जान्छ त a² हुन्छ। त्यसै गरी यो पनि a² छ भने बुझ्नु होला बुझिदिनु होला साथीहरु यो त्यसैले यो के हुन्छ त b² हुन्छ। पाइथागोरसले के भनेको छ एकचोटी फेरि मैले स्टेटमेन्ट भने पाइथागोरस थ्योरमको कि कुनै पनि समकोणी त्रिभुजको कर्णमा बनेको वर्ग र बाँकी दुईवटा भुजाहरूको मतलब बाँकी भुजाहरूमा बनेको क्षेत्रफलको वर्गको योगफलसँग के हुन्छ बराबर हुन्छ। कुनै पनि समकोणी त्रिभुजको कर्णमा बनेको वर्ग र बाँकी दुईवटा भुजामा बनेको वर्गको क्षेत्रफलसँग के हुन्छ योगसँग के हुन्छ बराबर हुन्छ। त्यसैले अर्थात् हामी यहाँ पनि लेखेका छौं a² प्लस b² इक्वल्स टु के हुन्छ c²। अब यसलाई यो चाहिँ हामी यो मलाई साथीहरुले यो क्लियर होला यो कुरा हामीले भन्दा नि मैले यो फिगर भन्ने बित्तिकै तपाईहरुलाई पाइथागोरस थ्योरमको कुरा याद आउँछ भन्नको लागि मैले यो फिगर राखेको छु। अर्थात् यसलाई हामी चाहिँ ब्रिटिशमा के भन्ने र अमेरिकामा के भनिन्छ भन्ने कुरा हो। त अमेरिकामा यसलाई पाइथागोरियन थ्योरम भनिन्छ भने ब्रिटिशमा यसलाई हामी के भन्छौं भनिन्छ पाइथागोरस थ्योरम भन्छौं। त्यसैले साथीहरु हामीले विशेष गरी हामी युज गर्ने भनेको यो छ यो टर्म हो जसलाई हामी पाइथागोरस थ्योरम भन्छौं। यो टर्म हामी युज गर्छौं। यो माथितिर गयो यसलाई इरेज गरौँ यो इन्क अलिकति रेडै राखौं। यो हामीले टर्म युज गर्छौं यो पाइथागोरस थ्योरम युज गर्छौं किनभने यो चाहिँ यो यूके को हो। साथीहरुलाई थाहा भइसक्यो होला किनभने सुरुमा आउने हामीले सुरुमै कन्डिसन बनाएको छु यो यूएस को हो। यो पाइथागोरियन थ्योरम कहाँ युज गर्छ त यूएस मा युज गर्छ। त्यसैले धेरैजना साथीहरुले यो पनि कहिलेकाहीँ भन्छ अकॉर्डिंग टु पाइथागोरियन थ्योरम भनि भन्छ कुनै साथीले अकॉर्डिंग टु पाइथागोरस थ्योरम भन्छ। त त्यसैले पाइथागोरस थ्योरम युज विशेष गरी कहाँ युज हुन्छ यूके मा युज हुन्छ भने पाइथागोरियन थ्योरम कहाँ युज हुन्छ अमेरिकामा युज हुन्छ। त्यस्तै गरी अब 7 नम्बरमा what do you call these the symbols used for the grouping। अब यहाँ साथीहरु यो ग्रुपिङ मा युज हुने हामी सिम्बललाई हामी के भन्छौं हेर्नुस् त यो सिम्बललाई पनि अब अमेरिका र ब्रिटिशमा धेरै विभिन्नता छ। यसलाई अमेरिकामा के भनिन्छ प्यारेन्थेसिस भनिन्छ भने ब्रिटिशमा यसलाई के भनिन्छ ब्राकेट्स भन्छ। यो चाहिँ अमेरिकामा भने प्यारेन्थेसिस हो। यो यसलाई यूकेमा हामी यूकेमा यसलाई के भन्छ ब्राकेट भन्छ जुन हामी नेपालमा पनि यसलाई के भन्छौं ब्राकेट नै भन्छौं है। क्लियर छ र साथीहरु यो जुन छ यो जुन ग्रुपिङको कुराहरु छ यसको बारेमा यहाँहरुले मैले अलिकता छलफल गर्ने कुरा गरेको छु जमर्के गरेको छु किनभने यसको चाहिँ हामीलाई केही जुन फुल फर्महरु छ र यसको सँग रिलेटेड केही प्रब्लमहरु मतलब छलफल गर्छौं जुन चाहिँ अहिले भाइरल प्रब्लमहरु छ जुन यहाँहरुले युट्युब फेसबुकमा पनि हेर्नु भएको छ होला त्यसको बारेमा पनि हल्का डिस्कसन गर्छौं। त्यसैले हामी अब अगाडि बढौं। त्यसै मलाई क्लियर भइसक्यो होला अमेरिकामा के भनिन्छ यसलाई यो ग्रुपिङलाई के भनिन्छ यो सिम्बललाई हामी के अमेरिकामा के भनिन्छ प्यारेन्थेसिस भनिन्छ भने अनि यूकेमा यसलाई ब्राकेट्स भन्छ। अब अर्को हाउ डु वी रिमेम्बर द अर्डर अफ द अपरेशन्स यही मेन चाहिँ कुराहरु हामी यो कुनै पनि यो अपरेशन को अर्डरलाई हामी कसरी याद गर्ने कसरी त्यसलाई रिमेम्बर गर्ने। अब यो चाहिँ अमेरिकाको मान्छेहरुले फरक तरिकाबाट जसलाई पिम दास र हामी
अर्थात् युके र हामी इन्डिया यसरी नेपालमा हामी चाहिँ बदमास, बिडमास, बी बोर्डमास यसरी चाहिँ भन्ने गरिन्छ। यो पेमदासलाई फेरि धेरैजनाले यसलो जेमदास पनि भनिन्छ। यसमा पनि हामी डिस्कसन गर्छौं यसलाई। यसलाई हामी यो जेमदास पनि भन्छ। यो पी को प्लेसमा के राखेर जी राखेर पनि भनिन्छ। यो जी यो सुरुमा जी भन्छ, ग्रुपिङ भन्थ्यो। अहिले चाहिँ पी प्यारेन्थेसिस भनेको यो अहिले भनौं मोडिफाई गरेर पी प्यारेन्थेसिस लेख्न थालेको हो। अब यसलाई चाहिँ हामी यो पेमदास जसलाई पी भनेको प्यारेन्थेसिस, ई भनेको एक्सपोनेन्ट हामी भन्छौं वा इन्डेसेस वा इन्डेक्स भन्न सक्छौं ई भनेको। त्यस्तै गरी डी भनेको डिभिजन, एम भनेको मल्टिप्लिकेसन, ए भनेको एडिसन, एस भनेको सब्स्ट्रेक्सन। त्यस्तै गरी बदमासमा बी भनेको ब्राकेट, ओ भनेको अर्डर हामी बुझ्ने छौं। धेरै साथीहरुले अफ पनि भन्नुहुन्छ। डी भनेको डिभिजन, एम भनेको यहाँ सबै संकेत दिएकै छ, मल्टिप्लिकेसन, एडिसन एन्ड सब्स्ट्रेक्सन। त्यसैले यो पेमदास या जेमदास भनौं, यो चाहिँ अमेरिकामा युज हुन्छ भने हामी यतातिर बदमास, बी बदमास, यिनीहरु बदमास फर्मुलाहरु हामी युज गर्छौं जुन सिम्प्लिफाईको लागि युज हुन्छ। अब यसको चाहिँ अर्को जुन अब जेमदासको कुरा अघि मैले भने, डी भनेको ग्रुपिङ, ग्रुप्स जसलाई ग्रुपिङ भन्छु, प्यारेन्थेसिस वा ब्राकेट्स भन्छु त्यसलाई। ई भनेको एक्सपोनेन्ट वा इन्डेक्स वा त्यसलाई हामी इन्डिसेस भन्न सक्छौं। त्यसै एम मल्टिप्लर, डी भनेको डिभाइड, यसमा जस्ट त्यसको एम जिम भनेको यसरी जेमदास भन्छ। अनि एम भनेको मल्टिप्लाई सुरुमा आउँछ, त्यसपछि डी डिभाइड, यसरी ए भनेको एड र एस भनेको सब्स्ट्र्याक्ट हो। यसलाई पहिला यो फुल फर्महरु ध्यान दिनु होला। त्यसपछि बिडमास, बी भनेको ब्राकेट, आई भनेको इन्डिसेस र डी भनेको डिभिजन, एम भनेको मल्टिप्लिकेसन, एडिसन, सब्स्ट्रेक्सन। त्यसपछि बदमास ब्राकेट, ओ भनेको अर्डर वा अफ, डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्स्ट्रेक्सन। त्यसै गरी पेमदास भनेको प्यारेन्थेसिस, जुन ब्राकेट भनेको हामी यो ब्राकेट भन्नु र प्यारेन्थेसिस भन्नु एउटै हो। त्यस्तै गरी अब कसैले आई भन्छ, ओ भन्छ वा ई भन्छ, एक्सपोनेन्ट, इन्डिसेस, अर्डर हैन, अफ, यो सब भनेको। त्यसै गरी अर्को एम भनेको मल्टिप्लिकेसन, डी भनेको डिभिजन, ए भनेको एडिसन, एस भनेको सब्स्ट्रेक्सन। यो पेमदासको यसरी फुल फर्म हो। त्यसैले अर्को हुन्छ नेमोनिक। यसलाई चाहिँ हामी याद गर्नको लागि पेमदासलाई प्लिज एक्सक्यूज माई डियर अन्ट साली भनेर यसरी मतलब यसलाई भनौं माइन्डमा राख्नको लागि प्लिज एक्सक्यूज माई डियर अन्ट साली भनेर यसलाई हामी पेमदासलाई यसरी नेमोनिक गर्न सक्छौं। प्यारेन्थेसिस, एक्सपोनेन्ट, मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सब्स्ट्रेक्सन। अब चाहिँ अर्डर अफ अपरेसन जुन मेन कुरा यहाँहरुले बुझ्नु पर्ने छ। यहाँ जसरी प्यारेन्थेसिसमा हामी जुन ब्राकेटका कुराहरु गर्छौं, एक्सपोनेन्ट वा यसलाई हामी एक्सपोनेन्ट भनौं, इन्डिसेस भनौं, रुट भनौं, यो सब एक्सपोनेन्टमा आउँछ, ई मा आउँछ। पेमदासको ई मा बुझ्नु होला। त्यसैले यो यसमा चाहिँ तपाई अब रुट पनि बुझ्न सक्नुहुन्छ है। त्यसपछि यहाँ इन्डिसेस आइ नै हाल्यो। यो त्यसै गरी मल्टिप्लिकेसन, डिभिजन अनि एडिसन, सब्स्ट्रेक्सन। यसमा चाहिँ सबभन्दा यो चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरु, यो जुन मल्टिप्लिकेसन र डिभिजन वास्तवमा चाहिँ के छ भने यो दुईटै कुरा, यो व्हिच कम्स फर्स्ट भनेको मतलब यो मल्टिप्लिकेसन र डिभिजन दुईटै मध्येमा यो दुईटैमा जुन अगाडि आउँछ यो चाहिँ जहिले पनि लेफ्ट टु राइट हुन्छ। अब लेफ्टमा यदि फर्स्टमा लेफ्टमा यदि मानौ मल्टिप्लाई आयो भने मल्टिप्लाईको हामी सल्युसन गर्छौं। यदि लेफ्टमा डिभाइड आयो भने हामी डिभाइडको पहिला के गर्छौं, सल्युसन गर्छौं। त्यसैले जहिले पनि याद गर्नु होला मल्टिप्लिकेसन र डिभिजनमा पहिला कुन रुललाई फलो गर्ने, कसलाई सल्युसन गर्ने भने पहिला चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ। पहिला यो मल्टिप्लाई र डिभाइडमा यदि यो चाहिँ यसको रुल हो, के रुल हो भने व्हिच कम्स द फर्स्ट, मल्टिप्लाई र डिभाइडमा कुन अगाडि आउँछ, अर्थात् यसको जुन सल्युसन अर्डर अफ अपरेसन भनेको के हुन्छ भने लेफ्ट टु राइट हुन्छ।
त लेफ्टमा मानु सपोज मल्टिप्लाई आयो भने मल्टिप्लाई सुरुमा हुने भयो हैन, डिभाइड पछि हुन्छ। यदि सुरुमै डिभाइड आयो भने त हामी सुरुमा डिभाइड गर्छौं त्यसपछि मल्टिप्लाई गर्छौं। त्यो चाहिँ हामी लेफ्ट टु राइट, यो ध्यान दिनु होला, लेफ्ट टु राइट। लेफ्टमा यदि मल्टिप्लाई छ भने पहिला मल्टिप्लाई गर्छौं। त्यसैगरी अर्को एडिसन र सबट्र्याक्सन पनि यो ध्यान दिनु होला एकदम, व्हिच कम्स फर्स्ट भनेको अब यो प्लस र माइनसमा जुन अगाडि आउँछ, जसरी लेफ्टमा अब प्लस छ भने पहिला प्लसको हामी सिम्प्लिफाई गर्छौं, सल्युसन गर्छौं, त्यसपछि माइनसको गर्छौं। त्यसैले यो कुरा यहाँहरुले ध्यान दिनु होला। त्यसैले यो प्यारेन्थेसिस भनेको पहिला ब्राकेट, त्यसपछि एक्सपोनेन्ट, मल्टिप्लिकेसन र डिभिजन मध्येमा यो दुईटै मध्येमा कुनै एउटा अगाडि आयो भने त्यो दुईटै जुन अगाडि आउँछ त्यसको हामी सल्युसन गर्ने हो। त्यसपछि यता एडिसन र सबट्र्याक्सनमा जुन अगाडि आउँछ अर्थात यसको जुन अर्डर अफ अपरेसन के हो भने लेफ्ट टु राइट छ है, लेफ्ट टु राइट। यो ध्यान दिनु होला, के रे लेफ्ट टु राइट। यो चाहिँ यो मेन यसमा चाहिँ लेफ्ट टु राइट, यो जहिले पनि यसको हामी रुल कसरी हुन्छ, यो अर्डर अफ अपरेसन लेफ्ट टु राइट हुन्छ यो। त्यसैले लेफ्टमा यदि मल्टिप्लाई आएको छ भने पहिला हामी मल्टिप्लाईको सल्युसन गर्छौं, मल्टिप्लाई गर्छौं, अनि त्यसपछि के गर्छौं, डिभाइड गर्छौं। यदि लेफ्टमै माइनस आएको छ भने पहिला माइनस गर्छौं, त्यसपछि प्लसको गर्छौं, अर्थात माइनस र प्लसमा र मल्टिप्लाई र डिभाइडमा। अब यदि त्यो सुरु फर्स्टमा त हामी के गर्ने हो, प्यारेन्थेसिस गर्छौं, त्यसपछि इन्डेक्स गर्छौं, मल्टिप्लाई र डिभाइड मध्येमा जुन फर्स्टमा आउँछ लेफ्टमा आउँछ त्यसलाई गर्छौं लेफ्ट टु राइट हैन। त्यसैगरी प्लस र माइनसमा जुन लेफ्टमा आउँछ त्यो चाहिँ सुरुमा गर्छौं, अर्थात यसको अर्डर अफ अपरेसन जहिले पनि ध्यान दिनु होला लेफ्ट टु राइट हुन्छ। यस, अब साथीहरुलाई एउटा मैले विशेष एउटा भाइरल जुन प्रब्लम छ यहाँहरुले हेर्नु भयो होला, त्यो एउटा प्रब्लम मैले लिएको छु। त्यो प्रब्लम छ 8 is divided by 2 times 2 plus 2। यो प्रब्लम यहाँहरुले फेसबुक, युट्युब धेरै ठाउँहरुमा हेर्नु भयो होला। अब यसको सल्युसनको बारेमा हल्का हामीले डिस्कसन गर्छौं। अब यसको जसरी चाहिँ हामी पहिला सल्युसन गर्दाखेरि यो फर्स्ट भ्यूमा जसरी चाहिँ हामी 2 मा 2 एड गर्यो भने पहिला पीएम दासको अनुसार पहिला के गर्छौं, प्यारेन्थेसिस युज गर्छौं, 2 + 2 भनेको 4 भयो। अब त्यसपछि अर्को कुरा यहाँ के ध्यान दिनु पर्यो भने साथीहरु, जसरी यो यहाँनिर हामीले अब जब यो प्यारेन्थेसिस को युज गर्ने बित्तिकै अब यहाँ त के भयो त मल्टिप्लाई भइहाल्यो। यहाँ के हुन्छ, यहाँ 8 is divided by 2 times कति हुन्छ 4 भइहाल्छ, हुन्छ नि है। अनि 4 हुँदाखेरि तब हामी के गर्छौं, अब लेफ्ट टु राइट पहिला चाहिँ हामी के गर्छौं, लेफ्ट टु राइट गर्दाखेरि अर्थात लेफ्टमा पहिला के छ हेर्नुस् त, लेफ्ट टु राइट नियम अनुसार पहिला त डिभाइड हो, त त्यसैले पहिला हामी चाहिँ के गर्छौं यसलाई अब फर्स्ट भ्यू है, म यसलाई चाहिँ अलिकति डिस्कसनको उसमा नबनाऊ, मैले तपाईलाई पहिला चाहिँ पछि चाहिँ यसलाई डिस्कसन गर्छु, पहिला यसलाई डिलिट गर्दै मैले तत्काल हामी यसलाई डिस्कसन अहिले चाहिँ नगरौं, डाइरेक्टली म यहाँ तपाईहरुको समक्ष राख्छु। अर्थात यसमा के अहिले भयो भने पहिला यसलाई चाहिँ के गर्यो भने ब्राकेट हटाउने बित्तिकै यो जुन ब्राकेट हो धेरै जनाको भ्यू अनुसार चाहिँ ब्राकेट भएको हुनाले हामी ब्राकेट ओपन गर्ने बित्तिकै मल्टिप्लाई हुन्छ है। त्यसैले यो 4 टु जा 8 भयो, 8 ले 8 लाई डिभाइड गर्यो भने के हुन्छ 1 हुन्छ। एउटा भ्यू है, एउटा भ्यू। अर्को सेकेन्ड भ्यू छ। अर्को भ्यूमा के भनेको छ भने जसरी यहाँ चाहिँ 2 + 2 गर्नु भने 4 हुन्छ, अनि त्यसपछि के भयो भने 8 लाई 2 ले जस्तो 2 * 4 भनेको यो मल्टिप्लाई हो, त त्यसैले यो अब 8 लाई 2 ले डिभाइड गर्नु भने 4 हुन्छ, 4 ले 4 लाई मल्टिप्लाई गर्नु भने कति हुन्छ 16 हुन्छ भन्ने अर्को सेकेन्ड भ्यू छ। अब यो अलिकति बुझ्दै जानु है, यो फर्स्ट भ्यू र सेकेन्ड भ्यू अब कुन चाहिँ राइट छ त्यसको चाहिँ म एकछिन पछाडी फेरि डिस्कसन गर्छु, पहिला यो चाहिँ भ्यूहरु बुझ्दै जानुस्। अब थर्ड भ्यूमा यहाँ चाहिँ थर्ड भ्यूको लागि के गर्नु नि, यहाँ चाहिँ अब 2 ले यो 2 लाई मल्टिप्लाई गरेर यसरी चाहिँ यो 2 ले हामी यसरी अब लास्ट यसमा धेरै डिस्कसन भन्नु पर्दैन, 2 ले 2 लाई मल्टिप्लाई गर्ने, यो 2 लाई 2 ले यसरी मल्टिप्लाई गर्दाखेरि यो डिस्ट्रिब्युटिभ ल युज गरेको हो। अनि त्यसपछि 2 * 2 = 4, 2 * 2 = 4 गरेर 4 4 8 भयो, अनि 8 ले 8 लाई डिभाइड गर्यो भने कति हुन्छ 1 हुन्छ। यो थर्ड भ्यू हो। त्यसैगरी अर्को फोर्थ भ्यूमा
यहाँ चाहिँ 2 मा 2 जो एड गर्दाखेरि कति हुन्छ 4 हुन्छ र यसमा चाहिँ जुन यो यहाँनिर जुन यो डिभाइड हो त्यसलाई मल्टिप्लाईमा चेन्ज गरेर 2 भयो भने 1/2 हो अर्थात यो पहिला यो लेफ्ट टु राइट यो अपरेसन गर्यो त्यसपछि यो यहाँ अर्थात यसलाई सल्युसन गर्नुभयो भने कति हुन्छ यो यसलाई हामी चाहिँ क्यान्सल आउट गर्दाखेरि यो 2 4 जा कति हुन्छ यहाँ 8 हुन्छ 4 1 जा 1 के 2 1 जा 2 2 4 जा 8 भइहाल्छ अब यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो 16 आइहाल्छ यो फोर्थ भ्यू त्यस्तै गरी यो यहाँ फिफ्थ भ्यू हुन्छ यो मिस्टेक लेखेको छ मिस्टेक टाइप हो यसलाई चाहिँ हामी फिफ्थ FI ल यो फिफ्थ भ्यू बुझ्यो है फिफ्थ भ्यूमा पाँचौं हाम्रो यो भ्यूमा चाहिँ यसमा चाहिँ के भयो भने अब 2 मा 2 एड गर्नुभयो भने 4 हुन्छ अब यसलाई चाहिँ के गर्यो भने जब यसलाई डिभाइड को फर्ममा युज गर्दाखेरि यो सिधै 2 * 4 गरेर बाइ गर्दी मतलब यो भ्यूमा डिभाइड गर्दाखेरि त्यसैले हामी 8 भयो 2 4 जा 8 ले 8 लाई डिभाइड गर्यो भने कति हुन्छ 1 हुन्छ अब यो जुन अहिले 5 वटा भ्यू हेर्नु भयो 5 वटा भ्यू मध्येमा अब चाहिँ तपाईको जुन दृष्टिकोण छ सोच छ जुन मैले अघि नै दुईटा चस्मा दिएको थिएँ तर यहाँ चाहिँ 5 वटा चस्मा आयो अब चाहिँ त्यो दुईटा चस्मा मध्येमा तपाईले यो 5 वटा चस्मा भयो 5 वटा हैन चस्माले हेर्नु पर्ने हुन्छ अब यसमा चाहिँ कुन राइट छ अब यसका चाहिँ आफ्नो लजिकहरु छ त्यो लजिकहरु त्यो तर्कहरुको बारेमा पनि हल्का म यहाँहरुको समक्ष राख्दै छु त्यो पहिलो जुन फर्स्ट भ्यूमा यसको साथसाथ म अलिकति त्यहाँ डिस्कसन पनि गर्छु फर्स्ट भ्यू को बारेमा मैले जसरी हाम्रो मेन कुरा साथीहरुले ध्यान दिनुपर्ने हुन्छ हाम्रो जुन छ मेन कुरा यहाँ जुन अघि नै हामी कुरा गर्यौं के कुरा भने जहिले पनि यो ध्यान दिनु होला यो यहाँनिर यो हाम्रो छ अर्डर अफ अपरेसन जहिले पनि ध्यान दिनु होला यो अर्डर अफ अपरेसनमा पहिला प्यारेन्थेसिस त्यसपछि एक्सपोनेन्ट अनि मल्टिप्लाई र डिभाइड मध्येमा जुन अगाडि आउँछ त्यसलाई लेफ्ट टु राइट हामी गर्छौं त्यसैगरी यो चाहिँ एडिसन र सबट्र्याक्सनमा यो चाहिँ लेफ्ट टु राइट हुन्छ जुन अगाडि आउँछ त्यो चाहिँ हामी सल्युसन गर्छौं यो ध्यान दिनु होला अर्डर अफ अपरेसन त्यसपछि त्यसको चाहिँ आधारमा हामी यदि डिस्कसन गर्यो भने फर्स्ट भ्यूमा हामी के देखिरहेछौं भने कि यसमा चाहिँ के भयो भने जसरी हामीले यसमा कुरा गर्दाखेरि फर्स्ट भ्यूमा के देख्यो भने कि यहाँ त 2 4 जा 8 गर्दियो किनभने पहिला यो त मल्टिप्लाई हो कि हैन यो यहाँनिर यहाँ त हाम्रो 8 इज डिवाइडेड बाइ 2 इन्टु कति हुन्छ त यहाँ 4 छ त त्यसैले यो त पहिला चाहिँ यो भ्यू यो हुनु पर्ने हो हैन यो हाम्रो जुन अर्डर अफ अपरेसन भनेको के भन्छ पहिला चाहिँ के हुने डिवाइड र मल्टिप्लाईमा जुन लेफ्टमा आउँछ लेफ्ट टु राइट हो त पहिला डिवाइड हुनु पर्ने हो त्यसैले 8 ले 2 लाई डिवाइड हुनु पर्ने तर यो भ्यूमा चाहिँ के गर्यो भने यो मल्टिप्लाई गरेर पहिला चाहिँ के गर्यो भने यसले यो धेरै जनाको यहाँ लजिक हो भने 2 जुन टाइम्स 4 हो नि यो चाहिँ अफ को रूपमा यसलाई अफ को रूपमा लिएर मल्टिप्लाई भएको भने छ भने बदमाश रुल अनुसार यसरी हुन्छ भन्ने धेरै जनाको तर्क हो तर यहाँ चाहिँ सेकेन्ड भ्यूमा चाहिँ विशेष गरी सेकेन्ड भ्यूलाई भनौं न सेकेन्ड भ्यूमा राइट को मा तर्कहरु आइरहेको हुन्छ सेकेन्ड भ्यूमा यो चाहिँ यो सेकेन्ड भ्यू जुन छ त्यो ठीक हो भन्ने कुरो छ र यो फर्स्ट भ्यू ठीक होइन भन्ने कुरा आइरहेको छ कसरी फर्स्ट सेकेन्ड भ्यू किन ठीक छ भन्दाखेरि जुन हाम्रो जुन अर्डर अफ जुन अपरेसन थियो त्यसको चाहिँ मुताबिक छ यो हैन मिलिरहेको छ पेमदास को अनुसार हो यो चाहिँ हाम्रो के छ त बदमाश अनुसार भयो जुन चाहिँ यो मिलिरहेको अर्डर अफ अपरेसन मिलेन